धर्मप्राण सज्जनवृन्द, आज हामीहरू भक्तिको विषयमा केही चर्चा विचारणा गरिरहेका छौं। शास्त्रमा भक्तिका विषयमा धेरै कुराहरू लेखिएका छन्। यसमा पनि मुख्य रूपले नारद भक्ति सूत्र, शाण्डिल्य भक्ति सूत्र यी ग्रन्थहरू मानिएका छन्। श्रीमद् भागवत भक्ति रसदेखि परिपूर्ण ग्रन्थ हो। सम्पूर्ण वैदिक वाङ्मयको परिपक्व फलको रूपमा छ। स्वयं वेदव्यासजीले यस विषयमा भन्नुभएको छ, निगम कल्प तरुर गलितम फलम सुखमुखाद अमृतद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। यसरी यो सम्पूर्ण वैदिक वाङ्मयको एउटा नवनीत स्वरूप, परिपक्व फल स्वरूप श्रीमद् भागवत हो। यसरी विभिन्न धर्म ग्रन्थहरू छन् जसले भक्तिको उपदेश दिएको छ। यी सबै ग्रन्थहरूलाई विचार गर्ने हो भनेदेखि हामी मुख्य रूपमा भक्तिको 3 प्रकार पाइरहेका हुन्छौं। त्यसमा भनिएको छ, भक्तिस्तु त्रिविधा प्रोक्ताः सगुणा निर्गुणा पराः। भक्ति 3 प्रकारको मानिएको छ। एउटा सगुण भक्ति हो, दोस्रो निर्गुण भक्ति हो अनि तेस्रो पराभक्ति हो। सगुण भक्तिको विषयमा यसै क्रममा भनिएको छ, सगुणा नवधा प्रोक्ताः। सगुण भक्ति हो त्यो चाहिँ नवधा भक्ति हो। निर्गुणाश्चाष्टधा स्मृताः। निर्गुण भक्ति छ त्यो 8 प्रकारको मानिएको छ। अनि परा प्रेम लक्षणा भक्ति छ, त्यो पराभक्ति हो, त्यो चाहिँ एउटै प्रकारको मानिएको छ। हुन त प्रेम लक्षणा भक्तिका विषयमा पनि यो 10 प्रकारको भक्ति हो भनेर पनि कति महानुभावहरूले वर्णन गर्नुभएको छ। तर मुख्य रूपमा दशधा भन्नुको तात्पर्य हो यो नवधा भक्ति भन्दा उत्कृष्ट भनेर पनि हामी भन्न सक्दछौं। यसको विषयमा नारदजी भन्नुहुन्छ, सातु अस्मिन् परम प्रेम रूपा। परमात्माको प्रति अनन्य प्रेम हुनु यो नै भक्ति हो। त्यसकारणले नवधा, अष्टधा, सगुण, निर्गुण एवं परा यी 3 भक्तिहरूमा उत्तरोत्तर श्रेष्ठ मानिएका छन्। सगुण भक्तिमा नवधा भक्तिलाई श्रेष्ठ मानिएको छ। 9 प्रकारको भक्ति मानियो। यसको विषयमा शास्त्रमा उल्लेख छ, श्रवणम कीर्तनम विष्णुः स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। सबैभन्दा पहिला श्रवण। हुन त श्रवण भक्ति धेरै ठुलो भक्ति हो। वेदान्तमा पनि श्रवणलाई धेरै ठुलो महत्त्व दिएको छ। किनभने हामी जुन कुराहरू सुन्छौं त्यसको सिधा असर अन्तस्करणमा गएर पर्न गएको हुन्छ। वेदमा पनि यस विषयमा भनिएको छ कि राम्रो कुराहरू सुन्नु पर्यो। भद्रं कर्णेभिः शृणुयाम। हामी हाम्रा कानबाट राम्रा कुराहरू सुनौं। भद्रं पश्येम अक्षभिः। हामी हाम्रो आँखाबाट राम्रा कुराहरू, राम्रा दृश्यहरू देखौं। यो भन्नुको तात्पर्य यो हो कि अन्तस्करणलाई शुद्ध बनाउनका लागि हामी जति वस्तुहरू ग्रहण गर्दछौं ती शुद्ध हुनु पर्दछ। यसमा हाम्रो आहार, स्थूल आहार र सूक्ष्म आहार 2 प्रकारले हामी आहार लिइरहेका हुन्छौं। एउटा स्थूल आहार हो, हामी मुखको माध्यमबाट ग्रहण गरिरहेका हुन्छौं। यो पनि 4 प्रकारको मानिएको छ। तो एउटा भोज्य हो जुन हामी चबाएर खाने गर्दछौं। अर्को पेय हो, तरल पदार्थ हामी पिउने गर्दछौं। तेस्रो चोष्य हो, कुनै चीजलाई जस्तो मिश्री खानु पर्दा
त्यो हामी चुसेर खान्छौँ। अनि यस्तै यो उखु, यसलाई पनि हामीले चबाएर पनि हामी वास्तवमा यो चुस्ने गरिरहेका हुन्छौँ। अनि अर्को छ लेह्य, चाटेर लिने, जस्तो मधु भयो, अनि चटनीहरू, यस्ता प्रकारका। यी 4 प्रकारले हामी स्थूल आहार ग्रहण गरिरहेका हुन्छौँ। अनि यो आहार पनि शुद्ध हुन धेरै आवश्यक छ, किनभने आहार शुद्ध भएन भने अन्तस्करणको शुद्धि हुँदैन। त्यसकारणले धर्ममा हमेशा आहारको शुद्धताको कुरो गरिएको छ। आहारको शुद्धतामा पनि तामस आहार भन्दा श्रेष्ठ आहार राजस आहार, राजस आहार भन्दा पनि श्रेष्ठ सात्विक आहार हो। धर्ममा संलग्न हुने व्यक्तिहरूले, धर्मको रहस्यलाई सम्झिने व्यक्तिहरूले र परमात्माको पथमा भक्ति मार्गमा अगाडि बढ्ने व्यक्तिहरूले हमेशा सात्विक आहार ग्रहण गर्नुपर्दछ। श्री कृष्णजीले गीताको 14वां अध्यायमा गुणहरूको विभाजन र गुणको विशेषता बताउँदै भन्नुभएको छ, यद्यपि यी सबै गुण मध्ये सात्विक गुण श्रेष्ठ हो, तर पनि परमात्माको अनुभूति चाहिँ यी गुणहरूदेखि मास्तिर पुगेपछि, माथिल्लो दर्जामा पुगेपछि मात्रै परमात्माको अनुभूति हुन सक्दछ। स गुणान समतीतैतान ब्रह्म भूयाय कल्पते। यसकारणले अनेक सन्त मनीषीहरूले गुणदेखि मास्तिर निर्गुण भएर रहनु पर्दछ भनेर भन्नुभएको छ। यसमध्ये महामती श्री प्राणनाथजी भन्नुहुन्छ, रहेवे निर्गुण होए के और आहार भी निर्गुण। हेर, तिमीहरूको रहन सहन पनि निर्गुण होस्, कुनै गुणको प्रति आकर्षण नहोस्, परमात्माको प्रति आकर्षण होस्। अनि तिमीहरूको आहार पनि त्यस्तो प्रकारको होस्, तिमीहरू आफ्नो आहारलाई पनि त्यस्तो बनाओ जो कुनै स्वादको प्रति आकृष्ट नहोस्। यो ब्रह्माण्ड रसको आस्वादनको प्रति तिमीहरूको मन हमेशा अगाडि बढिरहोस्। अनि साफ दिल सुहागिनी भन्नुहुन्छ, तिमीहरूको हृदय पनि शुद्ध होस्, हृदयलाई शुद्ध बनाउने प्रयत्न गर्नु। अनि त्यस्तो प्रकारको व्यक्ति भयो भने यो दुनियाँमा कबहुँ न दुखावे किन्न, कहिले पनि कसैलाई कुनै पनि प्रकारको कष्ट दिँदैन, लोक व्यवहारमा पनि उसले कसैलाई कष्ट दिँदैन भने हमेशा उसको व्यवहारले परमात्मा स्वतः नै प्रसन्न हुन्छन्। अनि परमात्माको प्रति उसको शुद्ध प्रेम भाव जागृत भएको हुन्छ। यी सबै कुराको लागि हामीले सूक्ष्म आहारको तर्फ पनि ध्यान दिनुपर्दछ। सूक्ष्म आहार हो हामी 5 ज्ञानेन्द्रियहरूबाट जुन लिन्छौँ त्यो। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण हो श्रवण। हामी धेरै कुराहरू सुनेर आफ्नो हृदयमा अंकित गरिरहेका हुन्छौँ। कसैका निन्दाहरू पनि हामी सुनेरै पत्याइरहेका हुन्छौँ। राम्रो कुरा भन्दा नराम्रो कुरा सुनेर त्यतातिर साँचो हो कि भन्ने विश्वास बढाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो व्यवहार असन्तुलित भएको हुन्छ। त्यसकारणले वेदमा भनिएको छ, भद्रं कर्णेभिः शृणुयाम। हामी हाम्रो कानले राम्रा कुराहरू सुनौँ। यसै गरी नवदा भक्तिमा पनि सबैभन्दा पहिला श्रवण भक्ति राखिएको छ। अनि पछि कीर्तन। कीर्तन भनेको परमात्माको गुणको गायन गर्नु। श्रवण पछि कीर्तन। हामीले कुनै कुरा सुनेकै छैन भने हामी जान्न सक्दैनौँ, नजानिकन हामीले केही भन्न सक्दैनौँ। राम्रो कुरो नराम्रो कुरो हामीहरू गर्दछौँ। ती सबै कुराहरू हामीले पहिला सुनेर अनि पछि गर्ने गर्दछौँ। त्यसकारणले श्रवण पछि या कीर्तन भनियो पहिला सुन्ने, परमात्माका गुणहरू सुन्ने, उहाँको लीलाहरू सुन्ने, कथाको माध्यमबाट होस् अथवा कुनै पनि माध्यमबाट होस् हामी ती कुराहरू सुनौँ। अनि सुनेपछि मनन गरौँ। अनि मनन गरेर अनि अन्य व्यक्तिहरूलाई पनि हामी सुनाउने काम गरौँ। परमात्माको स्तुति गरौँ, हे प्रभु
तपाईले धेरै कृपा हामीमाथि वर्षाइरहनु भएको छ। तपाईको कृपाको कारणले नै आज हामी यस संसारमा दुःखमय संसारमा रहँदा रहँदै पनि सुखको अनुभव गरिरहेका छौं। यस्तो प्रकारले परमात्माहरूको गुण गायन गर्नु यो कीर्तन हो। अनि यसमा पनि स्तुति र प्रार्थना दुई प्रकारले मानिएको छ। स्तुति छ कुनै पनि प्रकारको याचना नगरिकन परमात्माको गुणको गायन गर्नु यो स्तुति हो भने परमात्माको गुणको गायन गर्दा गर्दै पनि उहाँबाट हामी कुनै न कुनै प्रकारले याचना गर्दछौँ, हे परमात्मा तपाईं भक्ति दिनुहोस्, कृपा हामीमाथि गर्नुहोस् भन्ने भावना हामी राखेर गर्दछौँ, प्रार्थना यो हामी उहाँको स्तुति गर्दछौँ भने त्यसलाई प्रार्थना भनिएको छ। स्तुति र प्रार्थनामा सूक्ष्म अन्तर छ, तर कुनै प्रार्थना कुनै हेय होइन अनि स्तुति अधिक उपादेय पनि होइन, तर पनि एउटा भक्तको सकाम भाव र निष्काम भाव तो यससँग यी कुराहरू जोडिएका हुनाले श्रेष्ठता निष्काम भाव नै हुनाले स्तुतिलाई नै ज्यादा उपादेय पनि मानिएको छ। तर पनि यी दुईटै कुराहरू हाम्रो लागि धेरै उपयोगी छन्। अनि कीर्तनमा हामीले यिनै गुणानुवाद गाउने, उहाँको स्तुति गर्ने, प्रार्थना गर्ने, उहाँको लीलाहरूको चर्चा गर्ने, कथा चर्चाहरू भए, यी पनि एक प्रकारले गुण कीर्तन नै भए। अनि यसै गरी निरन्तर परमात्माको नामको स्मरण गर्नु अनि यो स्मरण भक्तिमा आउँछ। यसरी एक एक गरेर यी 9 प्रकारले परमात्माको हामी गुणगान गर्न सक्दछौँ, उहाँलाई याद गर्न सक्दछौँ। यी याद गर्ने रीतिहरूलाई यो 9 प्रकारको मानिएको छ। यसलाई सगुण भक्ति भन्नुको तात्पर्य यो हो, ज्यादातर कुनै न कुनै अवतारको रूपमा स्वरूपलाई मानेर अनि त्यो अवतारको परिवर्तनहरूलाई देखेर उहाँको क्रियाकलापहरूलाई, उहाँको लीलाहरूलाई, यी कुराहरूलाई अधिक महत्त्व दिएर हामी भक्ति गरिरहेका हुन्छौँ। त्यसकारणले यस भक्तिलाई सगुण भक्ति भनियो। यस सगुण भक्तिमा पनि अन्तिम छ आत्मनिवेदन। यो आत्मनिवेदन भन्नुको तात्पर्य यो चाहिँ समर्पण, परमात्माको प्रति समर्पण हुनु धेरै नै आवश्यक छ। किनभने मनुष्य परमात्मादेखि टाढा रहन्छ, त्यसको कारण नै आत्मसमर्पण नहुनु। अहङ्कारको कारणले कहिल्यै पनि आत्मसमर्पण हुन दिँदैन। सधैँ अहङ्कार बढिरहेको हुन्छ, मैले यो गरेँ, मैले यो सुने, मैले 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 म म म भन्ने जुन प्रकारको एउटा भाव छ, त्यस भावलाई नै अहम भाव मानिएको छ। अनि त्यो अहम भावको कारणले गर्दाखेरि परमात्मादेखि हामी टाढा भइरहेका हुन्छौँ। हजुरहरूले रासलीलाको प्रसङ्गमा सुन्नु पनि भएको छ, बीचमै श्री कृष्णजीको अन्तर्ध्यान भयो, उहाँ हराउनु भयो। अनि गोपीहरूले चारैतिर वृन्दावनमा उहाँलाई खोजे, कहीँ पनि भेटाएनन्। जब पछि उहाँको लीलाको अनुकरण गर्न थाले, त्यसपछि श्री कृष्णजी स्वयं प्रकट हुनुभयो। अनि पछि गोपीहरूसँग कुराकानी हुँदाखेरि उहाँले भन्नुभयो, म त कहीँ नै गएको थिइनँ, म वृन्दावनमै थिएँ, तिमीहरूदेखि टाढा म बिल्कुल गएको थिइनँ भनेर भन्दाखेरि गोपीहरूले भन्दछन्, तपाईँ कहाँ हुनुहुन्थ्यो? हामीले त सबैतिर हेऱ्यौँ, हर क्षेत्रमा गएर हेऱ्यौँ, तर पनि हामीले तपाईँलाई भेटाएनौँ भन्दाखेरि श्री कृष्णजी भन्नुहुन्छ, म त एउटा वृक्षको यस्तो वृक्षले छेलिएर बसेको थिएँ अनि तिमीहरूले मलाई देख्न सक्यौन भनेर भन्नुहुन्छ। त्यो भन्दा पनि गोपीहरूले तर्क गर्दछन्, तपाईँ त वृक्षको कुरो गर्नुहुन्छ, हामीले त ती पात पातमा पनि, पातका नसा नसामा पनि हामीले गएर खोज्यौँ भनेपछि श्री कृष्णजी भन्नुहुन्छ, यो वृक्ष अहङ्कारको वृक्ष थियो, अहङ्कारको वृक्षमा छेलिएर म बसेको थिएँ, त्यसकारणले तिमीहरूले मलाई देख्न सक्यौन। भन्नुको तात्पर्य के हो भनेदेखि यो लीला गर्दा गर्दै गोपीहरूको मनमा अलिकति अहङ्कार लेस मात्र प्रकट भएको थियो। श्री कृष्ण हाम्रा बसमा छन्, परमात्मा कहिले पनि हाम्रा बसमा हुँदैनन्, हामीले परमात्माको बसमा हुनु पर्दछ। यो कुरो आत्मनिवेदनको माध्यमबाट हामीले सम्झिनु पर्दछ।
यस कारणले नवदा भक्तिको मैले एक एक गरेर उल्लेख गरिन, नामोल्लेख मात्र गरेँ, व्याख्या नगर्नुको कारण यो हो कि यस पछिका कुराहरू के छन् त, यी कुराहरूलाई पनि हामीले सम्झिनु पर्यो। ती यो सगुण भक्ति तो परमात्माको सगुण स्वरूप मानेर गरिने भक्ति हो। यसमा उपासनाहरू यी सबै कुराहरूलाई यसमा स्थान पनि दिएको छ। यो सगुण भक्ति भन्दा निर्गुण भक्ति अझै श्रेष्ठ हुन्छ, किनभने सगुण भक्तिमा भौतिक साधनहरूको पनि आवश्यकता हुन्छ भने निर्गुण भक्तिमा भौतिक साधनहरू नभई पनि हामी यो भक्ति गर्न सक्दछौँ भनेर यसलाई अनेक महापुरुषहरूले श्रेष्ठ स्थान दिनुभएको छ। हुन त यी भक्तिहरू सबै नै भक्तिका प्रकारहरू सबै नै श्रेष्ठ हुन्। यो निर्गुण भक्तिलाई 8 प्रकारको भक्ति मानिएको छ। यो अष्टाङ्ग योग साधना भनेर हामी जुन भन्दछौँ, यसलाई पनि भक्ति मार्गमा भक्तिमा नै लिएको छ। यो निर्गुण भक्ति हो कि यसमा परमात्माको कुनै निश्चित स्वरूप छैन भन्ने भावनालाई लिएर हामीले आफ्नो अनुभव गरेर, आत्माको अनुभव गरेर अनि पछि आत्माले नै परमात्माको अनुभव गर्ने हो भन्ने भावना यस निर्गुण भक्तिमा निहित भएको छ। त्यसकारणले अष्टाङ्ग योगमा योगका यी 8 आयाम भनौँ, 8 सिँढीहरू भनौँ, 8 अङ्गहरू भनौँ, यिनीहरूलाई निर्गुण भक्तिको रूपमा लिएको छ। ती हुन् यम, नियम, आसन, प्रत्याहार, धारणा, ध्यान एवं समाधि। हुन त वेदान्तमा यी सबै कुराहरूलाई 8 अङ्गलाई समाधिकै अङ्ग हुने भनेर पनि भनेको छ। तर पनि हामीले यी कुराहरूलाई सम्झिएर आफ्नो व्यवहारलाई अझै उत्कृष्ट बनाउनु पर्दछ। के सन्दर्भमा भनिएको छ कि यम भनेको के हो त भन्दाखेरि हामीले के कुराहरू नगर्ने, किनभनेदेखि जुन जुन कुराहरू नगर्ने हुन्, जुन जुन काम नगर्नुपर्ने हो त्यो निश्चित गरिदियो भनेदेखि बाँकी काम गर्ने काम त धेरै नै छन् भनेर ती कुराहरूलाई लिएको छ। अनि यो नगर्नेहरूमा जस्तो हिंसा गर्नु हुँदैन, झुठो बोल्नु हुँदैन, झुठो कार्य गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, अनि यो भौतिक वस्तुहरूको सङ्ग्रहको प्रति अधिक आकृष्ट भएर जीवनलाई नै सङ्ग्रहमा लैजानु यो हुँदैन। अनि हमेशा संयमित जीवन व्यतीत गरेर परमात्माको चिन्तन गर्नुपर्दछ भनेर यी कुराहरूलाई यम भनिएको छ। यो यम भनेर भनिएको छ। यममा सबैभन्दा पहिला अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यी कुराहरू आउँछन्। अनि यो चाहिँ के भन्नुको तात्पर्य हो भनेदेखि मनुष्यले के चाहिँ नगर्ने त, यी कुराहरूलाई नगर्ने, बिल्कुलै नगर्ने। अनि त्यसपछि गर्ने चाहिँ के त, यसलाई नियममा लिएको छ। अब गर्ने कुराहरू त धेरै नै छन्, तर त्यसमा पनि मुख्य विभाग बाँटिएको छ। त्यसमा यो नियममा राखिएको छ शौच, सन्तोष, तप, स्वाध्याय अनि ईश्वर प्रणिधान। शौच भन्नुको तात्पर्य शुद्धि हो। शारीरिक शुद्धि यसको पनि आवश्यकता पर्दछ, मानसिक शुद्धि यसको पनि आवश्यकता पर्दछ। शारीरिक शुद्धिको लागि हामीले स्नान आदिको कार्यबाट शारीरिक शुद्धि गरिरहेका हुन्छौँ। शुद्ध वस्त्र ग्रहण गरेर हामी र शुद्ध क्षेत्रमा गएर हामी शारीरिक शुद्धि बनाउन सकेका हुन्छौँ भने मानसिक शुद्धिको लागि हामीले हाम्रो खानपान, आहार विहार यसलाई शुद्ध बनाएर अनि जुन आहार विहारमा पनि स्थूल आहार र सूक्ष्म आहार यी दुईटै आहारलाई शुद्ध बनाएपछि मात्रै वास्तवमा शुद्धता आउँछ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, यदि हृदयमा निर्मलता आएन भने हामीले मात्र बाह्य शुद्धि राखेर, बाह्य सफाई राखेर मात्रै पनि केही सफलता हासिल गर्न सक्दैनौँ।
भन्नुको तात्पर्य बाह्य शुद्धिको आवश्यकता छैन त्यो होइन। बाह्य शुद्धिको जति आवश्यकता छ, हामी जो जति त्यसको महत्त्व सम्झिराखेका हुन्छौँ, हामीले हाम्रो लुगाहरूलाई साफ गरेर लगाउनु पर्दछ, सुकिलो हुनुपर्दछ, हाम्रो शरीरमा पनि यथाभावी फोहोर मैलाहरू लागिराखेको हुनु हुँदैन भनेर जति हामी ध्यान राख्दछौँ, योभन्दा पनि ज्यादा ध्यान हामीले आफ्नो अन्तस्करणलाई शुद्ध बनाउनका लागि दिनुपर्दछ भनेर महामतीले यी कुराहरूलाई ज्यादा प्रधानता दिनुभएको हो। त्यसकारणले उहाँ भन्नुहुन्छ, अन्दर नाहि निर्मल फेर फेर नहावे बाहिर। यदि तिमी बाह्य शुद्धिलाई नै विशेष जोड दिन्छौ र भित्र अन्तस्करणलाई पवित्र बनाउँदैनौ भने तिमीले परमात्माको प्राप्ति गर्न सक्दैनौ। जसरी बाह्य शुद्धिलाई ध्यान दिन्छौ त्योभन्दा पनि ज्यादा आन्तरिक शुद्धिलाई, अन्तस्करणको शुद्धिलाई तिमीले ध्यान देऊ भनेर भन्नुभएको छ। यसै गरी मैले पहिला भनिसके, आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवा स्मृति, यो शौचको लागि भनिएको छ। आहार शुद्धि भयो भनेदेखि सत्व शुद्धि हुन्छ अरे, अन्तस्करण पवित्र हुन्छ अरे। सत्व भन्नुको तात्पर्य हो अन्तस्करण। अन्तस्करणका 4 विभाग छन्, मन, बुद्धि, चित्त, अहंकार। यी सबैलाई एउटै संज्ञामा भन्नुपर्दा सत्व भनेर भनिन्छ। यो सत्वको शुद्धि चाहिँ कसरी हुन्छ त भन्दाखेरि भनियो, आहार शुद्धि भयो भने मात्रै सत्वको शुद्धि हुन्छ। सत्वको शुद्धि भयो भने के हुने त, परिणाम त्यसको के आउँछ त भन्दाखेरि उपनिषदमा भनिएको छ, सत्व शुद्धो ध्रुवा स्मृति। सत्वको शुद्धि भयो भने हाम्रो स्मृति छ यो स्थिर रहनेछ। ध्रुव भन्नुको तात्पर्य स्थिर हो। तो स्थिर स्मृति कसरी रहन्छ त भन्दाखेरि हामी यस विषयमा चिन्तन गर्न थाल्यौँ भनेदेखि हामी यो कुरो स्पष्ट रूपले प्राप्त गर्न सक्दछौँ कि कुनै स्थिर वस्तुको चिन्तन गरियो भने मात्रै हाम्रो अन्तस्करणमा स्थिरता आउन सक्दछ, हाम्रो स्मरण स्थिर रहन सक्दछ। हामी अस्थिर वस्तुहरूको पछि कुदिरहेका छौँ। भौतिक वस्तुहरू सबै नै अस्थिर छ। तपाईँ कुनै राजमार्गको एक किनारामा उभिएर गाडीतिर हेर्न थाल्नुभयो भनेदेखि तपाईँले आफै अनुभव गर्न सक्नुहुन्छ कि आफ्नो दृष्टि गाडी जसरी कुदिरहेको हुन्छ त्यसरी नै आफ्नो दृष्टि पनि कुदिरहेको हुन्छ। किनभने कुनै चलायमान वस्तुप्रति हाम्रो दृष्टि पर्छ भनेदेखि त्यो चलायमान वस्तु को आधारले हाम्रो दृष्टि पनि चलायमान हुन्छ। त्यसकारणले हाम्रो मन ज्यादा चञ्चल भएको हो। मन भौतिक वस्तुको पछाडि कुदिरहेको छ, त्यसकारणले यो चञ्चल भयो। यसमा धेरै विकारहरू आए अनि यो नराम्रो कुराको प्रति आकृष्ट हुन थाल्यो। यसलाई नराम्रो कुरो सुन्ने, नराम्रो वस्तु ग्रहण गर्ने, नचाहिँदो कुरो प्रति विश्वास बढाउने, तो त्यस्तो प्रकारको बानी पर्न थाल्यो। त्यसकारणले यो मनलाई शुद्ध बनाउनका लागि हामीले स्थिर वस्तुको तर्फ ध्यान दिनुपर्दछ। अनि त्यो स्थिर चाहिँ के हो त भनेर विचार गर्दाखेरि कि हामी परमात्मालाई स्थिर रूपमा पाउन सक्दछौँ। किनभने परमात्मा स्थिर हुन्, परमात्मा कहिले पनि चलायमान हुँदैनन्। यस जगतमा परमात्माको शक्ति आउँछ भने अलिकति शक्ति आउँछ। स्वयं परमात्मा त यी सबै शक्तिहरूभन्दा धेरै नै विशिष्ट हुनुहुन्छ। सानो शक्ति यस संसारमा आइरहेको हुन्छ अनि त्यो शक्तिले समय समयमा ठुलो ठुलो काम गरिरहेको हुन्छ। अनि यी सबै शक्तिहरूको मूल स्रोत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। ती पूर्ण ब्रह्म परमात्मा प्रति हाम्रो आकर्षण बढ्दै गयो भनेदेखि हाम्रो मन स्वतः स्थिर हुन जान्छ। त्यसकारणले हामीले अन्तस्करणलाई शुद्ध बनाउनु पर्दछ। अनि यो निर्गुण भक्ति चाहिँ विशेष साधना परक हुने हुनाले यसलाई यी कतिपय कुराहरूको सूक्ष्म रूपले विवेचन गरेर बताइएको छ। अनि त्यसमा यो शौच यो हो। शौच पछि सन्तोष। यदि अन्तस्करणको शुद्धता भयो भनेदेखि हामीले
आफूलाई जान्न सक्दछौँ, चिन्न सक्दछौँ। आफूलाई चिनेपछि मेरो स्थिति के छ त, म को हुँ भन्ने कुराको जानकारी प्राप्त भयो भने हामीलाई स्वतः सन्तोष प्राप्त हुन सक्दछ। हाम्रो मन असन्तुष्ट रहनुको कारण यही नै हो कि भौतिक वस्तुहरूको पछाडि यो घुमिरहेको छ। त्यसकारणले भौतिक वस्तुहरूमा कहिले पनि पूर्णता हुँदैन। पूर्णता परमात्मामै छ। त्यसकारणले विभिन्न उपनिषदहरूमा मङ्गलाचरणको रूपमा अथवा कहीँ उपनिषदकै मन्त्रको रूपमा पनि यो मन्त्र लिएको छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। वास्तवमा पूर्ण वस्तुको परमात्मा पूर्ण छन्, परमात्माको धाम पूर्ण छ। यो पूर्ण वस्तुको प्रति मन आकृष्ट भयो भने मात्रै के हाम्रो यो मन स्थिर हुन जान्छ। त्यसकारणले शौच वास्तवमा मनलाई स्थिर गर्नको लागि हो। अन्तस्करणको पवित्रता भएपछि मात्रै भक्ति हृदयबाट प्रकट हुनेछ, प्रेम प्रकट हुनेछ। अनि हामी सन्तुष्ट हुन सक्दछौँ, मन सन्तुष्ट हुन सक्दछ, सबै हाम्रा इन्द्रियहरू तृप्त हुन सक्दछन्। परमात्माको दर्शन योभन्दा पनि अगाडि हो। परमात्माको दर्शन प्राप्त भयो भनेदेखि सब प्रकारले हामी परिपूर्णताको अनुभव गर्न सक्दछौँ। यी कुराहरूलाई सम्झाउनको लागि यो शौच, सन्तोष अनि पछि स्वाध्याय भन्नुको तात्पर्य हो चिन्तन गरिरहनु, जप गर्नु, चिन्तन गर्नु, मनन गर्नु, शास्त्रहरूको अध्ययन गर्नु, सत्सङ्ग आदि गरेर अनि यो मनन चिन्तन गर्नु, स्वको अध्ययन गर्नु। स्व भनेको आत्मा, स्व भनेको आफू। आफू चाहिँ के त भन्दाखेरि यो शरीर आफू होइन, यो शरीर मेरो। यसका अङ्ग प्रत्यङ्ग यी सबैलाई यो मेरो हात हो, यो मेरो अङ्गुली हो भनेर हामी भनिरहेका हुन्छौँ। यो हाम्रो शिर हो, यो हाम्रो पैर हो भनेर हामी भनिरहेका हुन्छौँ। भनेदेखि म चाहिँ को हो त? त्यो शरीर पनि मेरो हो। यस विषयमा चिन्तन गर्दै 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 अगाडि गइयो भनेदेखि यो सम्पूर्ण शरीरलाई चलाउने जुन चेतन तत्त्व छ त्यो आत्मा हो अनि त्यो नै मै हो भन्ने कुरा निश्चित हुन सक्दछ। त्यसको लागि हामीले स्वाध्याय गर्नुपर्छ अनि तप पनि हामीले गर्नुपर्यो। तप भन्नुको तात्पर्य, तपका विभिन्न प्रकारले व्याख्या गरिएका छन्। मुख्य रूपमा तपको तात्पर्य यो हो प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने क्षमता प्राप्त गर्नु। सुख दुख, यो ठन्डी गर्मी, यी सबै कुराहरूको मान अपमान, यो राग द्वेष, यी विभिन्न प्रकारका कुराहरू छन्। दोस्रो शब्दमा भन्ने हो भने यी द्वन्द्वहरू छन्। यी द्वन्द्वहरूबाट रहित हुनु अथवा यी सबै द्वन्द्वहरूलाई सहन गर्ने क्षमता प्राप्त गर्नु नै तप हो। त्यो क्षमता धेरै कष्ट साधना गरेर पनि प्राप्त हुन सक्छ भने कुनै कुरोलाई सम्झिएर पनि प्राप्त हुन सक्दछ। पछि ईश्वर प्रणिधान भन्नुको तात्पर्य परमात्माको प्रति समर्पित हुनु, परमात्माको निरन्तर चिन्तन गर्नु। यो हाम्रो नियम हो। यो नगर्ने र गर्ने यी दुईटा कुराहरू भए, छोड्ने के अनि ग्रहण गर्ने के, अंगीकार गर्ने के, यी दुईटा कुराहरू भए। अनि त्यसपछि आसन प्राणायामका कुराहरू आए। आसन हो शरीरलाई स्वस्थ बनाउनका लागि, सुदृढ बनाउनका लागि, सबै मांसपेशीहरूलाई सक्रिय बनाउनका लागि विभिन्न प्रकारका आसनहरू बताइएका छन्। यी आसनहरू पनि धेरै आवश्यक हुन्छन्। त्यसपछि प्राणायाम भनेको प्राणको नियम हुनु। यो प्राणवायुको आवागमन हाम्रो नासिकाको माध्यमबाट भइरहेको छ। त्यसको माध्यमबाट हामीले प्राणवायु भन्नाले मुख्य रूपले अक्सिजन प्राप्त गरिरहेका हुन्छौँ अनि यो अक्सिजनको धेरैभन्दा धेरै आवश्यकता हाम्रो शरीरमा हुन्छ। यदि हाम्रो रक्तबाट अक्सिजनको मात्रा कम्ती भयो भनेदेखि हामी कुनै पनि श्रमको कार्य गर्न सक्दैनौँ। त्यसकारणले यसलाई नियमित गर्ने कार्य यो एक अभ्यास हो।
त्यसलाई प्राणायाम भनेर भनिएको छ। अनि प्राणायाम पछि प्रत्याहार भनेर भनियो। प्रत्याहारको तात्पर्य हो हाम्रो इन्द्रियहरू, मन यी सबै भौतिक वस्तुहरूको पछि घुमिराखेका छन् भनेदेखि उनीहरूलाई त्यताबाट फर्काएर आत्मातिर लैजाने, यस प्रक्रियालाई प्रत्याहार भनेर भनिएको छ। त्यसपछि धारणा, परमात्माको प्रति धारणा राख्नुपर्छ। यो परमात्मा यस्ता छन्, परमात्माको यो स्वरूप छ, अनि यो परमात्मा प्रति एउटा धारणा बनाउनु, तो यो धारणा हो। अनि धारणा, ध्यान र समाधि यी तीनै कुराहरूलाई हामी ध्यान पनि भन्न सक्दछौँ र समाधि पनि भन्न सक्दछौँ। ध्यानको प्रारम्भिक स्वरूप हो यो धारणा, अनि ध्यानको अन्तिम स्वरूप हो समाधि। समाधि भन्नुको तात्पर्य हो यो ध्यान नै हो, परमात्माको प्रति निरन्तर आफ्नो मनोवृत्तिलाई, चित्तका वृत्तिहरूलाई, अन्तस्करणका वृत्तिहरूलाई निरन्तर लगाउनु, अनि त्यो ध्यान भनेर भनिएको छ। अनि जब यो वृत्ति लाग्दछ, लागेपछि दुनियाँको अनुभव नभएर परमात्माको अनुभव हुन्छ, अनि यसलाई समाधि पनि भनेर भनियो। हुन त यी तीन साधना हुन्, यी अन्तरङ्ग साधनाहरू हुन्। त्यसपछि आत्माको अनुभव हुन सक्दछ। त्यसकारणले योगका यी 8 अङ्गहरू मानिएका छन्। योग भन्नुको तात्पर्य हो मिलन। योग भनेको मिलन। कसको मिलन त? के चिजको मिलन भन्दाखेरि हामी यो प्राप्त गर्न सक्दछौँ, आत्मा र परमात्माको मिलन। आत्माले परमात्माको अनुभव गर्न सकोस्, त्यो नै योग हो। त्यो अनुभव गराउनका लागि एक एक सिँढीहरू बताइए, अनि यी सिँढीहरू पार गरेर हामी जुन भूमिकामा पुग्न सक्दछौँ, जुन मन्जिलमा पुग्छौँ, त्यो हो परमात्माको मिलन हो, परमात्माको अनुभव हो। यो अनुभवलाई नै एक प्रकारले समाधि भनेर पनि भनिएको छ, यसैलाई ध्यान भनेर पनि भनिएको छ। मुख्य रूपमा यो परमात्माको अनुभव नै हो। यस कारणले यो निर्गुण भक्तिलाई सगुण भक्ति भन्दा पनि श्रेष्ठ भनेर मानियो। अनि त्यसपछि अर्को भक्ति आउँछ पराभक्ति। तो परा के त भन्दाखेरि प्रेम लक्षणा भक्ति नै यो पराभक्ति हो। तो प्रेम लक्षणा भक्ति चाहिँ के त भन्दाखेरि भनिएको छ प्रेमैव लक्षणम यस्या सा भक्ति प्रेम लक्षणा। जुन भक्तिको लक्षण नै प्रेम छ, त्यो नै प्रेम लक्षणा भक्ति हो। त्यसमा अरू केही चिज पाइँदैन, सर्वत्र प्रेम नै प्रेम देखिन्छ, त्यो प्रेम लक्षणा भक्ति हो। त्यसकारणले नारदजीले भक्तिको लक्षण बताउँदाखेरि उहाँले पहिला नै यो कुरो भन्नुभयो, सातु अस्मिन् परम प्रेम रूपा। यो चाहिँ परमात्माको प्रति परम प्रेम हुनु हो। परम प्रेम भन्नुको तात्पर्य यो हो, हामीले प्रेमलाई जानेका हुँदैनौँ। भौतिक पदार्थहरूको प्रतिको आकर्षणलाई, भौतिक वस्तुहरूको प्रतिको आकर्षणलाई, कुनै शरीरको सुन्दरताको प्रतिको आकर्षणलाई, त्यसलाई हामी प्रेम सम्झिरहेका हुन्छौँ। तर यो वास्तवमा प्रेम होइन, यो मोह हो। मोहमा लागेपछि मनुष्यको पतन हुन्छ। तो प्रेममा पर्यो भनेर हामी भन्दछौँ। अब अङ्ग्रेजीमा पनि भनेको छ कि फल्स, उसको पतन भयो भनेर भनिएको छ। यो मोहमा मात्रै पर्दाखेरि, मोहमा पर्दा मात्रै मान्छेको पतन हुन्छ। अनि प्रेम हो यो आत्मा र परमात्माको बीचको कुरो हो। आत्माबाट नै, आत्माले गर्दाखेरि नै प्रेम प्रकट हुन्छ, हृदयको माध्यमबाट प्रेम प्रकट हुन्छ। अनि प्रेम नै आत्माको धर्म हो। अनि परमात्माको प्रति प्रेम हुन्छ, आत्माको प्रति प्रेम हुन्छ। हाम्रो पारिवारिक सम्बन्ध पनि यदि शरीरको माध्यमबाट भइरहेको छ भने पनि हुन चाहिँ यो आत्माकै सम्बन्ध हो। किनभनेदेखि आत्माले शरीरलाई छोडिदियो भने हामी कहिल्यै पनि त्यो शरीरको प्रति कुनै प्रकारको आकर्षण राखिराखेका हुँदैनौँ। त्यसलाई त सबैभन्दा पहिला लगेर त्यसको दाह संस्कार अथवा अन्य कुनै पनि प्रकारका विधानहरू छन्, जसले जुन प्रकारको विधान अंगीकार गरेको हुन्छ त्यो विधान गर्नको लागि वो तत्पर भइरहेको हुन्छ। शरीर प्रतिको कुनै आकर्षण छैन। यो त शरीर एउटा माध्यम हो, किनभनेदेखि आत्मालाई आँखाले हेर्न सक्दैन। त्यसकारणले यो शरीर एउटा माध्यम हो।
तर हाम्रो प्रेम छ, सम्बन्ध छ, त्यो आत्माकै सम्बन्ध हो। यसैगरी सबै आत्माको मूल परमात्मा हुन्। परमात्माको प्रति जुन आकर्षण हो त्यो नै प्रेम हो। त्यसैलाई नै भक्ति भनेर भनिएको छ। परम प्रेम हुनु नै त्यो भक्ति हो। यसलाई नै प्रेम लक्षण भक्ति भनेर भनिएको छ। अनि यसको उदाहरण दिँदाखेरि नारदजी भन्नुहुन्छ, यथा ब्रज गोपिकानाम, जसरी ब्रजका गोपीहरूमा प्रेमको दर्शन भएको थियो। उद्धवजी ज्ञान र साधनाको कुरो लिएर गोपीहरूको बीचमा पुग्दछन्, तर उनीहरूले गोपीहरूको प्रेमलाई देखेपछि ऊ स्वयं आफ्नो सबै कुरोलाई भुलिएर अनि गोपीहरूको चरण रज लिएर जान तयार हुँदछन्। यो चाहिँ के त भन्दाखेरि प्रेमको पराकाष्ठा हो। प्रेमको पराकाष्ठा गोपीहरूमा थियो। अनि महामती श्री प्राणनाथजी भन्नुहुन्छ, गोपीहरू ब्रह्म आत्मा थिए। अनि यो जगतमा ब्रह्म आत्माले नै प्रेम लिएर आए अनि उनीहरूले नै प्रकट गरेर बताए। योभन्दा पहिला जगतमा प्रेमको नाम मात्र थियो, प्रचलन थियो, तर प्रेमको यथार्थ स्वरूप चाहिँ ब्रह्म आत्माहरू नै लिएर आए। उनीहरूले यो ब्रजको लीलामा, रासको लीलामा जुन प्रेम भाव व्यक्त गरे, श्रीकृष्ण उनीहरूको हृदयमा सदैव निवास गर्नुहुन्थ्यो। कहिले पनि श्रीकृष्णदेखि उनीहरू टाढा भएको अनुभव गरेनन्। त्यस्तो प्रकारको जुन अनन्यता हो, जुन एउटा उत्कृष्ट भाव हो, यसलाई, यस प्रेम भावलाई नै पराभक्ति भनेर भनिएको छ। अनि यो पराप्रेम लक्षणा भक्ति भनेर यसलाई भनियो। श्रीकृष्ण प्रणामी धर्ममा यही पराप्रेम लक्षणा भक्तिलाई विशेष वरीयता दिएको छ। विभिन्न शास्त्रहरूमा पनि यसरी प्रेमको सन्दर्भमा वर्णन छ र उत्कृष्ट भक्ति नै प्रेम भक्ति हो। अनि यी सबै साधनाहरूमा सर्वोत्कृष्ट साधना नै प्रेम साधना हो। तर त्यो प्रेम चाहिँ हृदय निर्मल भएपछि, अन्तस्करण निर्मल भएपछि मात्रै हृदयबाट प्रकट हुने हुनाले अन्तस्करणलाई निर्मल बनाउनका लागि विभिन्न प्रकारका साधनहरू बताइए। यी अलग अलग प्रकारका साधनहरू मध्येमा ज्ञान प्राप्त गर्नु, सत्संग गर्नु, स्वाध्याय चिन्तन गर्नु, यसको साथसाथमा विभिन्न प्रकारका साधनाहरू गर्नु पनि आउँदछन्। त्यसकारणले यी यस्ता प्रकारका कार्यहरूले गर्दाखेरि गरेपछि जब हाम्रो हृदय निर्मल हुन्छ अनि त्यस निर्मल हृदयबाट जुन परमात्माको प्रति एउटा भाव प्रकट हुन्छ, त्यो भाव नै प्रेम भाव हो। अनि यो आत्माको भाव हृदयबाट प्रकट हुने हुनाले यसलाई श्रेष्ठ मानिएको छ। अनि यो अनन्यताको लागि हमेशा शास्त्रमा वरीयता दिएको छ। श्री कृष्णजी श्रीमद् भगवत गीतामा पनि भन्नुहुन्छ कि तिमीहरूले भक्ति अव्यभिचारिणी, व्यभिचारिणी भक्ति गर्नु हुँदैन। अहिले एकतिर कुद्यो, अर्कोतिर कुद्यो, अर्कोतिर कुद्यो, अर्कोतिर कुद्यो, कुनै विश्वासै भएन। अव्यभिचारिणी भक्ति भन्नुको तात्पर्य हो परमात्माको प्रति निरन्तरता हुनु, परमात्माको समकक्ष अरू कुनै वस्तुलाई नसम्झिनु, त्यो अव्यभिचारिणी भक्ति हो। यो अनन्यता हो। अनन्यास्यन्तयन्तो माम भनेर पनि उहाँले भन्नुभएको छ। अनन्यता भन्नुको तात्पर्य न अन्य इति अनन्य, कुनै अन्य भाव नहोस्, एउटै नै भाव होस्, परमात्माको एउटै नै भाव होस्। आत्माका मालिक त परमात्मा नै हो अनि परमात्मा एउटै नै छ। परमात्माको शक्ति यस जगतमा अलग अलग समयमा आएर अलग अलग कार्य गर्दछ। यो क्षर जगतमा हामी छौँ। यस क्षर जगतमा भएका विभिन्न देवी देवताहरू भए, विभिन्न अवतारहरू भए, ब्रह्मा विष्णु महेश भए, अनि भगवान नारायण भए। देवी देवताहरू लिएर भगवान नारायणसम्मको जुन शक्ति छ त्यो परमात्माकै शक्ति हो। तर यो स्वरूप चाहिँ परमात्माको क्षर स्वरूप हो। यसमा विविधता छ। अनि त्यसपछि परमात्माको जुन अविनाशी स्वरूप हो, अक्षर स्वरूप, त्यसलाई भनिएको छ। यसलाई श्रीमद् भगवत गीतामा कूटस्थ भनेर पनि भनिएको छ। यस अक्षर स्वरूपबाट यी क्षर भन्नुको तात्पर्य नाशवान, परिवर्तनशील। यो क्षर ब्रह्माण्ड पनि यसबाट नै बनिएको हुन्छ। यस्ता अनन्त ब्रह्माण्डहरू कोटिसौ हेण्ड राशय भनेर मुण्डक उपनिषदमा भनिएको छ। करोडौं ब्रह्माण्डहरू परमात्माले बनाउँछन् अरे। त्यो परमात्माको दोस्रो स्वरूप हो। यसलाई कूटस्थ अथवा
अक्षर स्वरूप भनेर भनिएको छ। यो अक्षर ब्रह्म, उनलाई अक्षर ब्रह्म पनि भनिएको छ, कार्य ब्रह्म भनेर पनि भनिएको छ। यस कार्य ब्रह्मका अन्तर्गत पनि विभिन्न विभूतिहरू छन्, जस्तो प्रणव ब्रह्म भए, गोलोकीनाथ भए, यस्ता विभिन्न विभूतिहरू यो कार्य ब्रह्मको अन्तर्गत आइरहेका हुन्छन्। यो परमात्माको दोस्रो स्वरूप, अविनाशी स्वरूप हो। त्यसपछि परमात्माको मूल स्वरूप हो त्यो अक्षर, अक्षरदेखि उत्कृष्ट हुनाले श्रीमद् भगवत गीतामा यसलाई उत्तम पुरुष भनेर भनिएको छ, उनै परमात्मा हुन् भनेर भनिएको छ भने श्रीमद् भागवतमा परम सत्य भनेर भनिएको छ। सत्यम परम धीमहि एकम सत भनेर ऋग्वेदमा भनिएको छ। एकमेव अद्वितीयम भनेर तैत्तरीय उपनिषदमा भनिएको छ। त्यो चाहिँ के त भन्दा एउटै परमात्मा हुन्, अक्षरात् परतः परः, ऊ चाहिँ अक्षरदेखि पनि अगाडि छन् भन्नुको तात्पर्य अक्षर भन्दा पनि उत्कृष्ट छन्। ऊ पूर्ण ब्रह्म हुन्, उनै पूर्ण ब्रह्मलाई हामीले जान्नु पर्दछ। तमेव वेदित्वा अति मृत्युम इति, उनलाई जान्यो भने मात्रै जन्म मृत्युको चक्रबाट पार हुन सक्दछ, नभएदेखि भवसागरबाट पार हुन सक्दैन। नान्यः पन्था विद्यते अयनाय, अर्को कुनै पनि मार्ग छैन, ती परमात्मालाई जान्नु पर्दछ भनेर भनिएको छ। ती परमात्मालाई जान्नका लागि सबै शास्त्रहरूको तारतम्यलाई सम्झिनु पर्यो, रहस्यलाई सम्झिनु पर्यो, तात्पर्यलाई सम्झिनु पर्यो। अनि यी सबै शास्त्रहरूको रहस्य ब्रह्म ज्ञान जति पनि सबै शास्त्रहरूमा बताइएको छ, ती सबैलाई सिलसिलाबद्ध ढङ्गले हेर्दाखेरि एउटै परमात्माको कुरो गरेको पाइन्छ। अनि यस्तो प्रकारले हेर्ने एउटा दृष्टि हो। यसरी श्रृङ्खलाबद्ध रूपमा यी सबै कुराहरू, सबै शास्त्रहरूमा एउटै परमात्माको कुरो हेर्ने, एउटै परमात्माको दर्शन गर्ने जुन दृष्टि हो, जुन ज्ञान हो, यसलाई नै तारतम्य ज्ञान भनेर भनिएको छ। अनि परमात्मालाई प्राप्त गर्नका लागि, शरीर छोडेर परमात्माको धाममा जानका लागि ज्ञानको धेरै ठुलो भूमिका छ भने यस शरीरमा रहँदा रहँदै पनि परमात्माको अनुभव गर्न कसैले चाहन्छ भने त्यसको लागि यो प्रेम लक्षण भक्तिको कुरो गरिएको छ। अनि यो भक्ति गोपीहरूले गरेर उनीहरूले हमेशा आफ्नो हृदयमा श्री कृष्णको वास पाएका थिए। अनि हामीहरू पनि केही न केही यस दिशामा अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो हृदयमा पनि श्री कृष्ण परमात्माको वास हुन सक्दछ। श्री कृष्णलाई पूर्ण ब्रह्म परमात्मा भनेर भनिएको छ। उहाँको पनि क्षर, अक्षर र मूल स्वरूप छन्। क्षर स्वरूप भन्ने हो भने भगवान विष्णुको अवतारको रूपमा यो उहाँको क्षर स्वरूप हो। अनि अवतार लिनुभन्दा पहिला भगवान विष्णु गोलोक धाम गएर गोलोकीनाथ श्री कृष्णजीसँग प्रार्थना गर्नुहुन्छ। त्यो गोलोकीनाथ स्वरूप हो, त्यो उहाँको अक्षर स्वरूप हो भनेदेखि जुन मूल स्वरूप हो श्री कृष्णको, यो क्षर अक्षर भन्दा उत्कृष्ट अक्षरातीत स्वरूप हो। यो अक्षरातीत स्वरूपलाई जानेर अनि प्रेम लक्षण भक्तिको माध्यमबाट हामी उहाँप्रति समर्पित भएर यसै जीवनमा उहाँको अनुभव गर्न सक्यौँ भने हामीले आफ्नो जीवनलाई धन्य बनाउन सक्दछौँ। म आज धेरै कुरो नगरेर यतिमै मेरो वाणीलाई विराम दिँदैछु। प्रणाम।